Good afternoon, sir. Hello, Asmin, Good afternoon, sir. सुन्दैछौ? Yes, sir. हामीले अब आज त फर्स्ट क्लास होला होइन? अस्ति बिहिबार बन्द थियो, शुक्रबार म बाहिरै थिएँ। आज फर्स्ट क्लास है त हाम्रो, Yes, sir. होइन? Oh, sir. मैले सुनिरहेको छैन, बोल त एकजनाले। Sir, hello. Hello, sir. Hello, sir. Hello. सरको आवाज नै आएकै छैन हौ। हेलो सर, सुने तपाईँको आवाज आएको छैन। यहाँ आयो होइन अब? यस सर। ठिकै छ, अब सुरु गरिहालौँ है त। अस्ति पनि पढ्न पाइएको छैन, अस्तिको विक पनि। आज स्टार्ट गरौँ हामी। सबभन्दा पहिले तिमीहरूलाई कोर्स कन्टेन्टहरूको बारेमै म यहाँ जानकारी दिन्छु पहिले है त। कोर्स कन्टेन्ट के पढ्नुपर्छ हामीले, ती कुराहरू नै छ फर्स्टमा। कोर्स कन्टेन्टहरू कुन सरले कुन पढाउँदै हुनुहुन्छ भन्ने कुरा त अब सरहरूले सुरु गरिसक्नु पनि भएको छ होला होइन? जिके सरले, श्याम सरले कुन टपिक सुरु गरिसक्नु भएको छ पनि होला होइन? श्याम सरले कुन भोलोमेट्रिक एनालाइसिसबाट सुरु गर्नुभयो कि अर्कै कुनै सुरु गर्नु भएको छ? अल्कोहलबाट सर। ए अल्कोहल। अनि जिके सरको? छैन सर, आज अब यो पछि क्लास छ, फर्स्ट क्लास हो सरको। अस्ति पनि भएन जिके सरको? अस्ति सर छुट्टी थियो नि त, बिहिबार। बिहिबार छुट्टी थियो, अर्को दिन थिएन कुनै? एक दिन मात्रै छ सर। ए अनि हाम्रो आरसी सरको चाहिँ छैन क्लास? आरसी सरले हिजो पढाउनु भयो त? आरसी सरको कुन टपिक सुरु गर्नुभएको आरसी सरले? आयनिक इक्विलिब्रियम भन्ने कि इनअर्ग्यानिकको सुरु भएको गर्नुभयो? आयनिक इक्विलिब्रियम। एसिड बेसको बारेमा भन्नु। ए ल ठिकै छ। बुपी सरले त अनलाइन क्लास पढाउनु हुन्न होला अहिले होइन? बुपी सरको रुटिनमा छैन। जिके सरले अब सायद अब फिजिकल केमिस्ट्रीकै अगाडिको टपिकबाटै गर्नुहुन्छ होला, थर्मोडाइनामिक्स इनर्जेटिक्सहरू भन्ने छ, त्यहाँबाट सुरु गर्नुहुन्छ होला जिके सरले होइन? अब हामीले 12मा पढ्नुपर्ने पनि बुक्सहरू, यहाँ केही बुक्सहरू मैले देखाइदिएको छ है। 11मा हामीले प्रिन्सिपल अफ केमिस्ट्री भन्ने पढाएका छौँ होइन? 12मा पनि हामीले यही बुक फलो गर्दा हुन्छ। रिफरेन्स बुकमा चाहिँ अरू बुक्सहरू लाइब्रेरीमा पनि दिएको छ होइन? विभिन्न बुक्सहरू छ हामीसँग। सूर्य एडभान्स भन्ने बुक्सहरू 11मा पनि थियो, 12मा पनि लाइब्रेरीमा पनि छ होइन? तर हामीले मेन विषय चाहिँ अब लाइब्रेरीमा चाहिँ पुरानो कोर्सको छ। पुरानो कोर्स भन्दा पनि अब धेरै कन्टेन्टहरू छ पुरानो बुकमा पनि है। 80-90% कन्टेन्टहरू छ। कुनै एउटा दुईवटा टपिक मात्रै चेन्ज होला, अथवा नयाँ टपिक थपेको भन्दा पनि पुरानै बुकमा अलिकति बरु घटाएको चाहिँ छ 12मा चाहिँ प्रायः जसो। 11मा हालिदिएको छ एउटा च्याप्टर लगेर। अनि बिचमा ल्याब प्रिपेरेसनहरू भन्ने कुराहरू थियो, अब त्यो अहिले हटाएर त्यो हटाएको मात्रै टपिक छ, थपिएको टपिक खासै धेरै छैन होइन? एक मिनट है त, एउटा फोन आयो कि। म तिमीलाई यहाँ कोर्स कन्टेन्टहरू देखाइदिन्छु, यो हेर्दै गर्ने है त। ल अब हेर्ने कोर्स कन्टेन्ट फिजिकल केमिस्ट्री अर्ग्यानिक इनअर्ग्यानिक है। 11मा हामीले अर्ग्यानिक अलिक थोरै पढिन्छ होइन? फिजिकल र इनअर्ग्यानिक बढी पढिन्छ 11मा। 12मा चाहिँ के हुन्छ भने
11मा थोरै पढेकोले गर्दा 12मा चाहिँ मेनली चाहिँ अर्ग्यानिक नै चाहिँ कन्टेन्ट धेरै छ भनेर 12को टपिकमा चाहिँ होइन 12 क्लासको कोर्समा चाहिँ अर्ग्यानिक नै बढी राखिएको छ। अब फिजिकल केमिस्ट्रीको पोर्सन लगभग उस्तै उस्तै नै छ होइन, धेरै छैन। 35% देखि 40%सम्मको कोर्स कन्टेन्ट चाहिँ फिजिकल केमिस्ट्री। अब फिजिकल केमिस्ट्री भने चाहिँ खास गरी के हो भन्दाखेरि केमिकल क्यालकुलेसन होइन, फिजिकल स्टेट्सहरूको कुराहरू आउँछ, अनि केमिकल प्रोसेसहरूको कुराहरू आउँछ होइन, यो कुराहरू छ। अब क्यालकुलेसन्सका कुराहरू बढी आउँछ है, सोल्युसनको कुरा। अब भोल्युमेट्रिक एनालाइसिसमा हामीले सोल्युसन भनेको के हो, सोल्युसनको कन्सन्ट्रेसनहरू के हुन्छन्, कन्सन्ट्रेसन के केमा नापिन्छ होइन, कन्सन्ट्रेसन क्यालकुलेसन गर्ने कुराहरू, त्यहाँ अब हामीले इक्विभ्यालेन्ट वेटहरू क्यालकुलेट गर्ने होइन भन्ने कुराहरू पढ्नुपर्छ भोल्युमेट्रिक एनालाइसिस भन्ने च्याप्टरमा। त्यहाँ अब सोल्युसनलाई डाइल्युट कसरी गर्ने, कुन रेसियोमा डाइल्युट गर्ने कुराहरू चाहिँ त्यहाँ छ। आयनिक इक्विलिब्रियम भनेको आयन्सको चाहिँ अब जस्तो कि हामीले केमिकल इक्विलिब्रियम पढाएको थियो 11मा, केसी केपी भ्यालुहरू भन्ने कुराहरू, त्यस्तै यहाँनिर चाहिँ आयन्सको बारेमा पढ्नुपर्छ। आयनिक इक्विलिब्रियममा चाहिँ आयन्सको चाहिँ बारेमा यहाँ पढ्नुपर्छ हामीले है त। अब त्यसरी इनर्जेटिक्स अफ केमिकल रियाक्सन, केमिकल थर्मोडाइनामिक्स होइन, थर्मोडाइनामिक्स त तिमीले फिजिक्समा पनि 11मा पढेको होला होइन, त्यहाँ र यहाँ अलिकति थोरै कुराहरू फरक हुन्छ, डेरिभेसनका कुराहरू आउँछ यहाँनिर फिजिक्समा। मैले यहाँ फेरि गरेँ है त। यहाँसम्म देखाएको थियो नि अघि। हेलो, सुन्दैछौ? सुनिँदैछ सर। ल अब हेर्ने फिजिकल केमिस्ट्रीको टपिक्सहरू यो मैले देखाइ भनिहालेँ होइन। एउटा थपेको टपिक भनेको हामीसँग बुकमा पहिलेको कोर्सको बुकमा नभएको चाहिँ ट्रान्जिसन मेटल भन्ने छ नि फिजिकल केमिस्ट्रीको लास्टमा हो। यो ट्रान्जिसन मेटल भन्ने चाहिँ थपेको है, यो चाहिँ बिएससीको टपिक हो। ट्रान्जिसन मेटल भनेको हामीको ग्रुप डी होइन, डी ब्लक इलिमेन्ट्सहरू हो ट्रान्जिसन मेटल्स। तिनीहरूका बारेमा कम्पाउन्ड्सहरूको बारेमा पढ्नुपर्छ यसमा चाहिँ। ट्रान्जिसन मेटलमा स्क्यान्डियम टिटानियम भेनाडियम गर्दै होइन, म्याङ्गनिज आइरन कोबाल्ट निकेल कपर जिङ्कसम्म है त, त्यतिसम्म चाहिँ इलिमेन्ट्सहरूको बारेमा, तिनीहरूका कम्पाउन्ड्सहरूको बारेमा होइन, डी ब्लक इलिमेन्ट्सको बारेमा छ त्यसमा। अब अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ अब हाम्रो एरोमेटिक हाइड्रोकार्बन भन्ने जुन टपिक थियो त्यो यो फर्स्ट टपिक थियो पहिले चाहिँ, यहाँ यो हटाएर 11मा सारेको हो। यहाँ एरोमेटिक हाइड्रोकार्बन मैले राखेको छैन, तर पनि एरोमेटिक हाइड्रोकार्बनबाटै हामी रिभिजन गर्छौँ होइन। 11मा चाहिँ अलिक त्यहाँ छोटो समयमा पढेको थियौँ, त्यही भएर म फेरि रिभाइज गरिदिन्छु एरोमेटिक हाइड्रोकार्बन्सलाई, किनभने रिलेटेड छ यो एरोमेटिक हाइड्रोकार्बन चाहिँ यहाँ 12मा पनि रिलेटेड छ त्यो एरोमेटिक। अब जस्तो कि हेलो एरिन भन्ने चाहिँ एरोमेटिक हो, फिनोल्स भन्ने एरोमेटिक हो, सबैको एरोमेटिकको बारेमा पढ्नुपर्ने हुन्छ। त्यही भएर अब हेलो अल्केन हेलो एरिन होइन, यो भनेको हेलो अल्केन भनेको अब जस्तो कि हेलोजेन फरेन इलिमेन्ट हेलोजेन भएको अर्ग्यानिक कम्पाउन्डहरू हुन्छ यसमा, यसको बारेमा पढ्नु पऱ्यो होइन। क्लोरोमिथेन क्लोरोइथेन होइन, ब्रोमोइथेन यसको बारेमा पढ्नुपर्छ। क्लोरोफर्मको बारेमा पढ्नुपर्छ है त, तिनीहरूका कम्पाउन्ड्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी यो हाम्रो बिपी सरले पढाउनुहुन्छ हेलो अल्केन र हेलो एरिन। अल्कोहल्स फिनोल्स अब श्याम सरले, इथर्स पनि सायद श्याम सरले पढाउनुहुन्छ, नत्र भने जिके सरले है। अब मैले पढाउने टपिक अल्डेट किटोन कार्बोलिक एसिड, अनि यो डेरिभेटिभ्सहरू अफ कार्बोलिक एसिड भन्ने छ, नाइट्रो कम्पाउन्ड एमिनो कम्पाउन्ड, यति मैले पढाउने हो। मलिकुल्स अफ लाइफ अब जिके सरले पढाउनु भएको थियो। अनि केमिस्ट्री इन सर्भिस टु मेनकाइन्ड भने यो हाम्रो बिपी सरले पढाउनुहुन्छ यो पनि है त। फर्स्ट र लास्टको अर्ग्यानिकको च्याप्टर चाहिँ बिपी सरले। अब इनअर्ग्यानिकको प्रायः जस्तो हाम्रो आरसी सरले पढाउनुहुन्छ, हेभी मेटल कपर जिङ्क मर्करी। अब कुनै छुटे टपिक छुट्यो भने चाहिँ अनि जिके सरले कि श्याम सरले पढाउनुहुन्छ कि मैले पढाउँछु, जसले भए पनि एकजनाले पढाउने हो है। अब क्वेसन प्याटर्न हेर्ने, क्वेसन प्याटर्न हाम्रो 11मा जे थियो त्यही हो। एक मिनट है, क्वेसन प्याटर्न हेर्दै गयो है त।
क्वेसन प्याटर्न के छ भने 11 मा एमसीक्यू आउँथ्यो, सर्ट क्वेसन आउँथ्यो, लङ क्वेसन आउँथ्यो है त। अब 12 पनि त्यही आउला भन्ने हो, अहिलेसम्म मोडल क्वेसन चाहिँ आएको छैन 12 को है त। अब त्यही सिस्टमले आउला भनेर मैले यहाँ त्यही अनुसार नै राखिदिएको छु। 11वटा सर्ट क्वेसन, एमसीक्यू क्वेसन होइन, अब्जेक्टिभ 5 नम्बर गोटाको 8वटा र 8 नम्बर गोटाको 3टा लङ क्वेसन आउँछ भनेर त्यही अनुसार 11को जस्तो छ 12को पनि त्यस्तै राखिदिएको छु है त। अब अर्ग्यानिक केमिस्ट्री भनेको के हो, हामीले 11 मा अर्ग्यानिक केमिस्ट्रीको बारेमा निकै नै कुराहरू पढेको छौँ। अर्ग्यानिक भनेको चाहिँ लिभिङ बिङ्सबाट पाइने भनेर सुरुमा होइन हिस्टोरिकल कन्सेप्ट थियो। पछि चाहिँ ल्याबमा पनि प्रिपेयर गर्न सकिन्छ, इनअर्ग्यानिक कम्पाउन्डबाट पनि अर्ग्यानिक कम्पाउन्ड बनाउन सकिन्छ भन्ने कुराहरूको थियो। र म्याक्सिमम् अब नम्बर अफ यो कम्पाउन्ड्सहरूमा है त म्याक्सिमम् नम्बर अफ मेटेरियल्सहरू चाहिँ अर्ग्यानिक नै बढी छ इनअर्ग्यानिक भन्दा। पोलिमर्सहरू अरू विभिन्न कुराहरू चाहिँ होइन चाहिँ म्याक्सिमम् नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड पोसिबल छन् होइन। मोर देन 9-10 मिलियन्स अर्ग्यानिक कम्पाउन्डहरू आइडेन्टिफाई भइसकेको छ भने इनअर्ग्यानिक कम्पाउन्डहरू चाहिँ लेस देन 1 मिलियन मात्रै छ भन्ने कुराहरूको पढाएका छौँ हामीले 11 मा। अब अर्ग्यानिक कम्पाउन्डले किन चाहिँ त्यसरी ग्रेट नम्बर हाइएस्ट नम्बरमा चाहिँ प्रिपेयर गरौँ भन्दाखेरि अब अर्ग्यानिक कम्पाउन्डको अब कार्बन भन्ने मेन इलिमेन्ट हो। कार्बनको विभिन्न प्रोपर्टीहरू छ होइन। कार्बनको टेट्रा भ्यालेन्सी भन्ने प्रोपर्टी छ, कार्बनको मल्टिपल बोन्ड फर्मेसन भन्ने प्रोपर्टी छ, डबल बोन्ड ट्रिपल बोन्ड बनाउन सक्ने प्रोपर्टी होइन, पोलिमर्सहरू बनाउने प्रोपर्टी छ होइन, क्याटिनेसन प्रोपर्टी भन्छ जसलाई, कार्बन कार्बनको लिङ्केज गर्न सक्ने प्रोपर्टी हो। त्यही कारणले गर्दा अर्ग्यानिक कम्पाउन्ड चाहिँ ग्रेटेस्ट नम्बरमा हुन जान्छ है। अब अर्ग्यानिक कम्पाउन्डको यहाँ क्लासिफिकेसन गरेको छ, क्लासिफिकेसनको चार्ट देखिरहेछौँ नि, 11 मै पढेको क्लासिफिकेसन चार्ट हो। अब हामीले एरोमेटिक हाइड्रोकार्बन टपिक सुरु गर्छौँ, त्यही भएर एरोमेटिक हाइड्रोकार्बन चाहिँ कहाँ पर्छ क्लासिफिकेसन चार्टमा भन्ने कुरा देखाउनलाई यो राखिदिएको छु मैले है। अब अर्ग्यानिक कम्पाउन्ड चाहिँ ओपन चेन अथवा एसाइक्लिक भन्छ, त्यसमा एउटा चाहिँ ब्रोड क्लास छ। अर्को भनेको चाहिँ साइक्लिक कम्पाउन्ड क्लोज चेन अथवा साइक्लिक। अब हाम्रो एरोमेटिक हाइड्रोकार्बन चाहिँ त्यो ओपन चेनमा हामीले अल्केन, अल्किन, अल्काइन्सको बारेमा 11 मा पढेका छौँ तिनीहरू होइन। ओपन चेन हाइड्रोकार्बन भनेको अनसेचुरेटेड सेचुरेटेड भन्ने हुन्छ। सेचुरेटेडमा अल्केन, अनसेचुरेटेडमा अल्किन र अल्काइन पर्छन् होइन। तिनीहरूको इक्जाम्पल च्याप्टर टपिकै पढिसकेका छ है। अब साइक्लिक कम्पाउन्डभित्र पर्छ हाम्रो एरोमेटिक हाइड्रोकार्बन चाहिँ। साइक्लिकमा पनि दुई खालको छ, होमोसाइक्लिक र हेटेरोसाइक्लिक। अब होमो भनेको सिमिलर, हेटेरो भनेको हेटेरो इलिमेन्ट भएको, फरेन इलिमेन्ट भएको। यदि चाहिँ साइक्लिक रिङमा फरेन इलिमेन्ट छ भने कार्बनको ठाउँमा एउटा कुनै इलिमेन्ट चाहिँ फरेन इलिमेन्ट भइदियो भने त्यो खालको साइक्लिक कम्पाउन्डलाई हेटेरोसाइक्लिक भन्नु पर्यो। अब कार्बनले नै मात्रै बनेको रिङ चाहिँ होमोसाइक्लिक कम्पाउन्ड हो। अब कार्बनले नै बनेको रिङ पनि एउटा एरोमेटिक हुन्छ, एउटा एलिफेटिक हुन्छ। एलिफेटिक साइक्लिक हुन्छ, त्यसलाई हामी एलिसाइक्लिक भन्नु पर्यो। एलिफेटिक भनेको चाहिँ जुन हाम्रो ओपन चेन हाइड्रोकार्बन अल्केन, अल्किन, अल्काइन्स पढेको छौँ हामीले पहिले, त्यो पनि एलिफेटिक नै हो। एलिफेटिक प्लस साइक्लिकलाई चाहिँ हामी एलिसाइक्लिक कम्पाउन्ड भन्नु पर्यो। र अर्को हुन्छ होमोसाइक्लिकमा एरोमेटिक पनि हुन्छ। अब एरोमेटिक र एलिसाइक्लिकमा के फरक छ भने एलिसाइक्लिक भनेको चाहिँ यसमा चाहिँ अब ह्युकल्स रुल फलो नगर्ने होइन, एरोमेटिसिटीको क्राइटेरियाहरू फलो नगर्ने हुन्छ एलिसाइक्लिकमा। अब जस्तो कि यहाँ साइक्लोप्रोपेन ट्रायङ्गल, एउटा ट्रायङ्गुलर स्ट्रक्चर बनायौँ भने 3टा कार्बनको हुन्छ ट्रायङ्गुलर स्ट्रक्चरमा। 3टा कार्बनको युनिटलाई हामी प्रोप भन्नु पर्यो नि त, प्रोपेन हुन्छ त्यो है। सिङ्गल बोन्डेड मात्रै छ, प्रोपेन हुन्छ। साइक्लिक भएकोले साइक्लो भन्ने प्रिफिक्स, प्राइमेरी प्रिफिक्स युज गरिन्छ। साइक्लोप्रोपेन, साइक्लोब्युटेन, साइक्लोब्युटिन होइन, साइक्लोपेन्टेन, यिनीहरू चाहिँ के हो त भन्दाखेरि एलिसाइक्लिक। अब एरोमेटिक भनेको चाहिँ के हो भन्दाखेरि एरोमेटिक पनि दुई खालको, बेन्जिनोइड र नन बेन्जिनोइड भन्ने हुन्छ। यदि बेन्जिन छ भने बेसिक स्ट्रक्चरमा बेन्जिन छ भने बेन्जिनोइड, बेन्जिन छैन भने नन बेन्जिनोइड हुने हो। त्यति हो फरक, अरू केही छैन होइन। अब बेन्जिन भनेको चाहिँ के हो त, बेन्जिनको स्ट्रक्चर त्यहाँ मैले बनाएको छ। अब बेन्जिनको त हामीले च्याप्टरै पढ्नुपर्छ। अब यही कुराहरू अब मैले यहाँ इन्ड गरेँ, अर्को स्लाइडमा देखाउँछु है त। यो कुराहरूलाई यहाँ यसमा नपढौँ, अर्को स्लाइडमा म देखाउँछु। र एरोमेटिक हाइड्रोकार्बनको बारेमा तिमीहरूलाई 11 मै
जुन स्लाइडबाट पढाएको थियो त्यही स्लाइडबाट पढ्ने हामी फेरि। ल आइरहेछ एरोमेटिक हाइड्रोकार्बन भन्ने टपिक। यो हाम्रो अहिले 12को कोर्समा छ। 12को कोर्समा चाहिँ यसभन्दा पछाडि छ। यो चाहिँ पहिले चाहिँ 12को कोर्समा थियो, अहिले चाहिँ यो 11मै छ। 11मा हामीले अलिकति छिटो पढ्यौँ, फास्ट पढ्यौँ र केही कुराहरू छुटाएर पढ्यौँ, त्यही भएर मैले त्यो रिभाइज गरिदिन आँटेको है त। हुन्छ नि होइन? सर हुन्छ सर। ल अब एरोमेटिक हाइड्रोकार्बन यो हामीले 11मा पढेकै टपिक हो, सट्ट एकचोटि रिभाइज गर्ने हो है। एरोमेटिक हाइड्रोकार्बन्सलाई एरिन्स भनिन्छ। बेन्जिन र बेन्जिन जस्तै होइन, क्लोरोबेन्जिन, नाइट्रोबेन्जिन यस्तो छ भने, बेन्जिनमा कुनै ग्रुप जोडिएको छ भने होइन, त्यसलाई चाहिँ डेरिभेटिभ्स अफ बेन्जिन भन्छ। यो बेन्जिन र डेरिभेटिभ्स अफ बेन्जिन अथवा दुईटा बेन्जिन फ्युज भएको, तीनटा बेन्जिन फ्युज भएको स्ट्रक्चरहरू चाहिँ के हो भन्दाखेरि एरोमेटिक हाइड्रोकार्बन्सहरू हुन्। अब एरोमेटिक हाइड्रोकार्बनको एरोमेटिक भन्ने वर्ड चाहिँ एरोमाबाट चाहिँ आएको हो, ग्रिक वर्ड एरोमा भन्ने वर्डबाट आएको हो। एरोमा भनेको फ्रेग्रेन्स अथवा स्विट स्मेल दिने कम्पाउन्ड र यिनीहरूको एउटा मेन प्रोपर्टी के हुन्छ भने यिनीहरूलाई बाले भने, एरोमेटिक हाइड्रोकार्बनलाई बाले भने सुटी फ्लेम प्रड्युस गर्छ। सुटी फ्लेम भनेको चाहिँ टायर बाल्दा कालो मुस्लो धुवा निस्केर आउने खालको हुन्छ नि, हो त्यसलाई सुटी फ्लेम भन्छ है त। जस्तो कि टायर भनेको नि, टायर भनेको पनि हाम्रो एरोमेटिक हाइड्रोकार्बन्सको पोलिमर्सले नै बनेको हुन्छ, त्यही भएर त्यहाँबाट पनि कालो मुस्लो धुवा निस्केर आउँछ। हामी ल्याबमा हामीले यो चाहिँ एरोमेटिक एलिफेटिक छुट्याउनलाई ल्याब टेस्ट पनि गर्छौँ, हामीले प्र्याक्टिकल गरेको बेला पनि त्यो कुराहरू आउँछ त्यहाँ है। अब इक्जाम्पलमा बेन्जिन भयो। बेन्जिन भनेको कस्तो हुँदो रहेछ त, बेन्जिनको बारेमा हामीले पढेकै छ होइन। बेन्जिन भनेको चाहिँ साइक्लोहेक्साट्राइन पनि भन्छ होइन। अब साइक्लिक हेक्साकोनल स्ट्रक्चर छ, त्यहाँ डबल बोन्ड 3टा छ, त्यही भएर 3टा डबल बोन्ड भएकोले ट्राइएनी भयो। अब यो डबल बोन्डलाई पाइ बोन्ड भन्छ। पाइ बोन्ड एउटा बोन्डमा 2टा इलेक्ट्रोन हुन्छ, 2टा इलेक्ट्रोनले मिलेर होइन, दुईटा एटम्सको एक एकवटा इलेक्ट्रोन मिलेर 2टा इलेक्ट्रोनले चाहिँ बनेको हुन्छ एउटा बोन्ड, कोभ्यालेन्ट बोन्ड होइन। कोभ्यालेन्ट बोन्ड इज फर्म बाई सेयरिङ अफ 1 इलेक्ट्रोन फ्रम द कम्बाइनिङ एटम्स। अब भनेपछि एउटा बोन्डमा 2टा इलेक्ट्रोन हुन्छ नै है, बेसिक रुल हो त्यो है। अब भनेपछि 3टा बोन्ड छ, 3टा पाइ बोन्ड छ। डबल बोन्ड भनेको पाइ बोन्ड हो है। 3टा डबल बोन्ड छ, 3टा पाइ बोन्ड हो त्यो भनेपछि 6वटा पाइ इलेक्ट्रोन छ। त्यहाँ न्याफ्थेलिनमा कतिवटा पाइ इलेक्ट्रोन छ त त्यसो भने? नेप्थेलिनमा कतिवटा पाइ इलेक्ट्रोन छ, पाइ बोन्ड छ त? 5वटा। 5वटा भनेको कतिवटा इलेक्ट्रोन चाहिँ कतिवटा भयो त त्यसै भने? 5 गुणा 10वटा होइन त? 10वटा हुन्छ है। एन्थ्रासिनमा कतिवटा पाइ बोन्ड छ त? 7वटा। एन्थ्रासिनमा 7वटा छ भनेपछि 7 टु द 14वटा चाहिँ त्यहाँ इलेक्ट्रोन हुन्छ। पाइ इलेक्ट्रोन्स भन्नु पर्यो। पाइ बोन्ड 7वटा, पाइ इलेक्ट्रोन चाहिँ 14वटा। अब बेसिक क्राइटेरिया फर अ कम्पाउन्ड टु बी एरोमेटिक भनेर यहाँ 4टा क्राइटेरियाहरूको बारेमा डिस्कस गरिएको छ। प्लानरिटी, साइक्लिक नेचर, अर्को कन्जुगेटेड सिस्टम र अर्को 4 नम्बरमा हुन्छ इक्वल्स रुल। दे मस्ट फलो द इक्वल्स रुल। अब प्लानर भनेको 2 डाइमेन्सनल कि 3 डाइमेन्सनल हुन्छ त? 2 डाइमेन्सनल है। यहाँ हाम्रो कार्बन एटम इज इन अल द कार्बन एटम्स हैज डबल बोन्ड। बेन्जिनमा सबै कार्बन एटममा डबल बोन्डले टच गरेको छ कि छैन हेर त? 6वटा कार्बन छ होइन। यहाँ म चित्र बनाइदिँदैछु। ल कहाँ डबल बोन्ड छ? एउटा यहाँ छ डबल बोन्ड, अर्को यहाँ माथि छ, अर्को यहाँ छ है। यो स्ट्रक्चर नै हो, यो छेउको स्ट्रक्चरलाई नै यसरी देखाएको। एक एकवटा हाइड्रोजन यहाँ बनाउन बाँकी छ। त्यो हाइड्रोजन साइडमा हाइड्रोजन पनि हुन्छ। ल 6वटा कार्बनसँग 6वटा हाइड्रोजन हुन्छ नि त बेन्जिनमा होइन। C6H6 मोलिकुलर फर्मुला हो। अब यसमा हेर्न त सबै कार्बनमा डबल बोन्डले टच गरेको छ भनेको मतलब डबल बोन्ड भएको कार्बनको हाइब्रिडाइजेसन हुन्छ sp2।
अब यो sp2 हाइब्रिडाइजेसन भएको स्ट्रक्चरको सेप हुन्छ प्लानर। अझ sp2 भनेकै हामीले हाइब्रिडाइजेसनको बारेमा 11 मा पढाएको छ होला अलिअलि हैन, सबै कुरा थाहा नभए अलिअलि त थाहा छ होला। sp हाइब्रिडाइजेसन हुने लिनियर हुन्छ, sp2 हुने प्लानर हुन्छ, ट्राइगोनल प्लानर, ट्राइगोनल सेपमा 120 डिग्री एंगल बनाएको। अनि sp3 हाइब्रिडाइजेसनको हुन्छ टेट्राहेड्रल 3 डाइमेन्सनल स्ट्रक्चर हुन्छ sp3 को चाहिँ। sp भनेको 1 डाइमेन्सनल, sp2 भनेको 2 डाइमेन्सनल, sp3 भनेको 3 डाइमेन्सनल मोलिकुल हो है। अब 2 डाइमेन्सनल फ्ल्याट सेप प्लानर मोलिकुल हुनु पर्यो भनेको मतलब सबै कार्बन चाहिँ हैन, सबै रिङ मेम्बर चाहिँ डबल बोन्डेड अथवा sp2 हाइब्रिडाइज्ड हुनुपर्छ एरोमेटिक हुनको लागि है। कुनै पनि sp3 हाइब्रिडाइज एटम हुनु भएन रिङमा। यहाँ हामीले प्रत्येक 6वटै कार्बन के हो त हाम्रो 6वटै कार्बनको हाइब्रिडाइजेसन चाहिँ sp2 हुन्छन् यसमा है त, किनभने सबैमा डबल बोन्डेड टच गरेको छ। डबल बोन्डेड टच गरेपछि हाइब्रिडाइजेसन हुन्छ sp2। अब सबै यो 6वटै कार्बनको sp2 हो। sp3 कुनै एउटा रिङ मेम्बर sp3 भइदिने बित्तिकै त्यो नन प्लानर भइदिन्छ, 3 डाइमेन्सनल भइदिन्छ र मोलिकुल एरोमेटिक हुँदैन। साइक्लिक स्ट्रक्चर भनेको रिङ स्ट्रक्चर हुनु पर्यो, रिङ छँदैछ, अनसेचुरेटेड मल्टिपल डबल बोन्ड सिंगल बोन्ड डबल बोन्ड छँदैछ। कन्जुगेटेड भनेको चाहिँ के हो त, अब यिनीहरुमा चाहिँ यो खालको चाहिँ सिस्टममा हैन, compound if contains alternating single bond and double bond. In such compound, double bond is weak bond, pi bond हैन, pi bond हेर्नु चाहिँ weak bond हुन्छ हैन। यो weak bond भएकोले गर्दा एक ठाउँबाट अर्को ठाउँमा यसले चाहिँ पोजिसन चेन्ज गर्न सक्छ साइक्लिक म्यानरमा। साइक्लिक फर्ममा एक ठाउँबाट अर्को ठाउँमा पोजिसन चेन्ज गर्न सक्छ, जसले गर्दा के हुने भयो त भन्दाखेरि पोजिसन चेन्ज गर्न सकेको कारणले गर्दाखेरि यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा डबल बोन्ड पोजिसन चेन्ज हुने बित्तिकै यसलाई साइक्लिक डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन्स भन्नु पर्यो है त। ठिक छ, भनेपछि यो दुईटा स्ट्रक्चर हुन्छ, स्ट्रक्चर 1 र अर्को स्ट्रक्चर 2 छ, दुईटा यहाँनिर हैन दिएको। यो दुईटा स्ट्रक्चरमा चाहिँ ठुलो केही भिन्नता छैन, खाली डिफरेन्स के छ त भन्दाखेरि डबल बोन्डको पोजिसनमा चेन्ज छ। अब यो के कारणले गर्दा साइक्लिक डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन पाई बोन्डको कारणले गर्दा भएको। अब यसरी चाहिँ साइक्लिक म्यानरमा डिलोकलाइज हुनलाई कन्जुगेसन भनिन्छ अथवा कन्जुगेटेड सिस्टम भन्छ। अब लास्ट वान क्राइटेरिया इज दे मस्ट फलो द ह्युकल रुल। अब ह्युकल रुल भनेको चाहिँ के हो त, इरिक ह्युकलले दिएको 1928 को एउटा रुल हो फर एरोमेटिसिटी हैन। अकर्डिङ टु दिस रुल अर्ग्यानिक कम्पाउन्ड कन्टेनिङ अर्ग्यानिक कम्पाउन्ड having all the 3 criteria above mentioned, planarity, cyclic र conjugated system, यति 3टा क्राइटेरिया मेन्सन गरेको क्राइटेरिया यदि फुलफिल छ भने र अर्ग्यानिक कम्पाउन्डमा 4n+2 पाई इलेक्ट्रोन यदि एभाइलेबल छ भने त्यस्तो खालको सिस्टमलाई चाहिँ एरोमेटिक भन्नु मिल्छ है त। साइक्लिक प्लानर एन्ड कन्जुगेटेड रिङ सिस्टम विच कन्टेन्स 4n+2 पाई इलेक्ट्रोन। अब यो नम्बर चाहिँ याद गर्नु पर्यो हामीले, 4n+2 भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है त। एरोमेटिक इन नेचर वेयर n = 1 2 3 इन्टिजर भ्यालु मात्रै राख्न पाइयो n को ठाउँमा चाहिँ। अब ह्युकल रुलले दिएको के छ त भन्दाखेरि इफ n = 1 6 पाई इलेक्ट्रोन आउँछ, इफ n = 2 10 पाई इलेक्ट्रोन आउँछ, इफ n = 3 n को भ्यालु 3 राख्दा 14 पाई इलेक्ट्रोन आउँछ हैन। अब यो 10 पाई 14 6 पाई 10 पाई 14 पाईहरू चाहिँ के हो, एरोमेटिक नेचर हुने पाई इलेक्ट्रोनको क्राइटेरिया हो है त। भनेपछि म्याजिक नम्बर्स पनि भन्छ यिनीहरूलाई है। अब बेन्जिन भयो, बेन्जिनमा कतिवटा पाई इलेक्ट्रोन छ त 3टा बोन्डमा 6वटा पाई इलेक्ट्रोन छ हैन। 6 पाई इलेक्ट्रोन हाम्रो n को भ्यालु 1 राख्दाखेरि ह्युकल रुलबाट आउँछ। नेप्थेलिनमा 5 दुना 10वटा, एन्थ्रासिनमा 7 दुना 14वटा पाई इलेक्ट्रोन छ, जुन हाम्रो n को भ्यालु 2 र 3 राख्दा आउने हो। अब कम्पाउन्ड विच आर एरोमेटिक भन्ने यहाँ इक्जाम्पल दिएको छ बेन्जिनको है त। बेन्जिन भनेको साइक्लोहेक्साट्राइन भन्ने स्ट्रक्चर हो, साइक्लिक हेक्सागोनल स्ट्रक्चर जहाँ चाहिँ 3टा डबल बोन्ड छ हैन। साइक्लोहेक्साट्राइन हो बेन्जिनको चाहिँ आइपिसी नेम। अब हामीले तर एरोमेटिकमा बेन्जिन भनेर युज गर्नुपर्छ, यसको नाम साइक्लोहेक्साट्राइन भनेर लेखिँदैन कहीँ पनि। अब यसको चाहिँ एरोमेटिक हुने क्राइटेरिया के छ भन्दाखेरि वाइ
बेन्जिन इज एरोमेटिक अकर्डिङ टु द इक्वल्स रुल भन्यो भने यी कुराहरू लेख्नु पर्यो है त। इट इज साइक्लिक एन्ड प्लानर मोलिकुल, साइक्लिक रिङ स्ट्रक्चर छ होइन। प्लानर भनेको चाहिँ सबै कार्बन चाहिँ sp2 हाइब्रिडाइज एटम्सहरू हो, अल द रिङ मेम्बर्स आर sp2 हाइब्रिडाइज। अब इट एज साइक्लिक डिलोकलाइजेसन अफ 6 पाई इलेक्ट्रोन, 3 दुना 6वटा, अब 3टा पाई बोन्ड छ भनेपछि 6वटा पाई इलेक्ट्रोन छ नि त, त्यो भएर 6 पाई इलेक्ट्रोनको साइक्लिक फर्ममा रोटेसन हुन्छ होइन। डबल बोन्डहरू अगाडिको स्ट्रक्चरमा त्यहाँ मैले रोटेसन भएको देखाइदिएको थिएँ चित्र, यो डबल बोन्डले पोजिसन चेन्ज गरेको। यो डबल बोन्ड एउटा यहाँ गयो भने अर्को नेक्स्ट डबल बोन्डले पनि पोजिसन चेन्ज गर्छ, त्यसको पनि नेक्स्ट डबल बोन्डले के गर्छ, पोजिसन चेन्ज गर्छ है त। अब इट फलोज लास्टली ह्युकल्स रुल। ह्युकल्स रुल भनेको बेन्जिनमा 6 पाई इलेक्ट्रोन छ, ह्युकल्स रुलबाट एनको भ्यालु राख्दा 1 राख्दा पनि 6 पाई इलेक्ट्रोन आयो। म्याच गरौँ भनेपछि म्याच गर्नु भनेको बेन्जिन फलोज द ह्युकल्स रुल भन्ने हो, हेन्स बेन्जिन इज एरोमेटिक। त्यसै गरी नेफ्थेलिनमा कतिवटा पाई इलेक्ट्रोन छ त, 5वटा पाई बोन्ड भनेपछि 10वटा पाई इलेक्ट्रोन छ, डिलोकलाइज पाई इलेक्ट्रोन। डिलोकलाइज पाई इलेक्ट्रोन 10वटा भएपछि यसले पनि एनको भ्यालु 2 राख्दा 10 पाई नै आउँछ ह्युकल्स रुलबाट पनि, त्यही भएर यो पनि म्याच गरौँ नि त। त्यही भएर यो पनि के भयो त, हाम्रो नेफ्थेलिन पनि एरोमेटिक भयो। ठिक छ। यस सर। अब हामीले 4 साल नपढेको कुरा चाहिँ यो हो। पहिले मेटाउँछु अनि फेरि सुरुदेखि भन्छु है त। ल ल अब हामी कम्पाउन्ड एरोमेटिक हुने त बेन्जिन र नेफ्थेलिन भयो, त्यो हामीले 11 मा पनि पढेको थियौँ, अहिले पनि हेरियो होइन। अब नट एरोमेटिक भनेको मतलब एन्टी एरोमेटिक र नन एरोमेटिकको कुरो आउँछ यसमा चाहिँ, नट एरोमेटिकमा चाहिँ होइन। अब एन्टी एरोमेटिक भनेको, एरोमेटिक भनेको 4n+2 रुल हो, एन्टी एरोमेटिक भनेको ओन्ली 4n रुल हो। यो चाहिँ एन्टी एरोमेटिक भनेको चाहिँ 4n रुल मात्रै हो है। 4n+2 भनेको चाहिँ एरोमेटिक रुल, 4n रुल भनेको चाहिँ एन्टी एरोमेटिकको रुल हो। अब साइक्लोमा साइक्लिक रिङ हुनै पर्यो। ब्युट भनेको 4टा कार्बन, यसको नेम के भयो, मैले चित्र बनाएँ एउटा त्यहाँ स्क्वायर जस्तो होइन, त्यसको नेम के हो, आइपिसी नेम भन्ने त पहिले साइक्लोब्युटेन हो। साइक्लोब्युटेन साइक्लोब्युटिन त होइन नि होइन। होइन, अब साइक्लोब्युटिन बनाउने एउटा डबल बोन्ड कोर्यो भने यसको नेम के भयो, अब ब्युटेन एएनी भयो कि इएनी भयो त। इएन, अब दुईटा डबल बोन्ड कोर्यो अल्टरनेट पोजिसनमा इएनी हो, यो डाइएनी हो यो है, डाइएनी हो क्या नि त, दुईटा डबल बोन्ड छ नि त। साइक्लो ब्युटबाट अब यहाँ ब्युटा बनाइएको छ है त। यदि चाहिँ डाइइएनी ट्राइइएनी होइन, इएनीमा चाहिँ डाइ ट्राई भन्ने आयो भने त्यतिखेर वर्ड रुटमा ए थप्नुपर्छ भन्छ है त। डाइइएनी ट्राइइएनी टेट्राइएनी भन्ने आयो भने चाहिँ ब्युटबाट ब्युटा बनाउनु पर्ने हुन्छ केसेस है त, जहाँ पनि त्यही रुल। ब्युट इएनी मात्रै हुँदा ब्युट मात्रै हुन्थ्यो, डाइइएनी ट्राइइएनी भयो भने चाहिँ ब्युटा भन्नुपर्छ क्या। यतापट्टि पनि हेर त, यहाँ ट्राइइएनी छ कि छैन त, उतापट्टि अर्को नेममा 2 नम्बरको नेममा साइक्लो हेप्टा भनेछ नि त। अब यहाँ होइन हेप्टा भनेको छ, ट्राइइएनी डाइइएनी भयो भने ए थप्नुपर्छ वर्ड रुटमा है त। अब यो साइक्लोब्युटा डाइन हो, डाइ दुईटा डबल बोन्ड छ, डाइइएनी भयो। यो साइक्लिक पनि छ र सबै कार्बनमा डबल बोन्डले टच गरेको छ, त्यही भएर सबै कार्बन sp2 हाइब्रिडाइज प्लानर मोलिकुल पनि हो, साइक्लिक पनि छ। साइक्लिक डिलोकलाइजेसन अफ हाउ मच इलेक्ट्रोन हियर, 4 पाई इलेक्ट्रोन, किनभने दुईटा पाई बोन्ड छ नि त। दुईटा पाई बोन्ड भनेको 2 दुना 4वटा पाई इलेक्ट्रोन। सो इट फलोज वाट रुल, 4n रुल। 4n रुल भनेको हाम्रो एन्टी एरोमेटिसिटीको रुल हो यो चाहिँ है त। 4n भनेको एन्टी एरोमेटिसिटी है।
एरोमेटिक ल एन्टी एरोमेटिसिटीको लागि रुल हो यो चाहिँ फोरेन रुल भनेको चाहिँ। अब इट डज नट फलो हिकल्स रुल त भन्नै पर्यो। हिकल्स रुल फलो गर्नलाई त 6 पाई इलेक्ट्रोन हुनु पर्यो, 10 पाई इलेक्ट्रोन हुनु पर्यो। यसमा चाहिँ तर दुईटा मात्रै पाई बोन्ड छ, 4वटा पाई इलेक्ट्रोन मात्रै छ। त्यही भएर 4n+2 रुल फलो गरेन, 4n रुल मात्रै फलो गरौ। इट इज नट एरोमेटिक बट इट इज एन्टी एरोमेटिक इन नेचर भन्नु पर्यो त्यहाँबाट। अब साइक्लोहेप्टाट्राइन भन्ने छ। साइक्लोहेप्टाट्राइन के हो? साइक्लो भनेको साइक्लिक भइहाल्छ। ट्राइएनीमा चाहिँ 3टा डबल बोन्ड हुन्छ। 3टा डबल बोन्ड भनेको 6वटा पाई इलेक्ट्रोन हुन्छ नि यसमा। इट हेज 6 पाई इलेक्ट्रोन। इट फलोज हिकल्स रुल। हिकल्स रुलको नम्बर फलो गर्यो यसले। बट इट इज नट एरोमेटिक। किन एरोमेटिक भएन भन्दाखेरि 1 नम्बरको पोइन्टमै छ, इट इज नट प्लानर मोलिकुल। प्लानर चाहिँ होइन यो, पार्सियल्ली प्लानर हो यो, कम्प्लिट प्लानर मोलिकुल होइन। कम्प्लिट साइक्लिक डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन पनि हुँदैन यसमा। अब हेप्टाको स्ट्रक्चर बनाऊँ पहिले। हेप्टा भनेको कतिवटा? 6वटा कार्बन कि 7वटा कार्बन हो? 7वटा। 7वटाको चित्र बनाऊ अब यहाँ। 1 2 3 4 5वटा 6वटा 6वटा मात्र भयो क्या हो? ए 7वटा भयो ल। 1 नम्बर यहाँ दिएँ मैले, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर ल। ठिक छ। अब यसको नेम के हो? साइक्लोहेप्टेन। यो भयो हाम्रो साइक्लोहेप्टेन। अब एउटा डबल बोन्ड बनाइदिउँ। यो के बनाऊ? डबल बोन्ड बनाएपछि एउटा साइक्लोहेप्टेन। हेप्टिन भयो। अर्को पनि डबल बोन्ड बनाएपछि के हुन्छ यसको नेम? साइक्लो हेप्ट डाइएन। हेप्टा भन्नु पर्यो। डाइ भएपछि ए थप्नुपर्छ, हेप्टा। हेप्टा डाइएन। हेप्टबाट हेप्टा बनाउनु पर्यो है त। अझै एउटा डबल बोन्ड थपिदिउँ। के बनायो यो? साइक्लोहेप्टा ट्राइएन। यो माथिको नेम भयो कि भयो नि त? साइक्लोहेप्टा ट्राइएनी भयो नि त होइन? अब साइक्लोहेप्टा ट्राइनमा डबल बोन्ड कुन कुन कार्बनमा छ डबल बोन्ड, कुन कुन कार्बनमा डबल बोन्ड छैन त? 1 मा छैन। 1 मा डबल बोन्ड छैन, अरूतिर सबैतिर छ होइन? 1 मा डबल बोन्ड नभएपछि अब यसमा चाहिँ साइक्लिक डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन कम्प्लिट हुन पाएन। रिङ भयो अरे। थ्रु आउट द रिङ इट सुड बी देयर सुड बी कम्प्लिट साइक्लिक डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन। अब यहाँ अल्टरनेटिङ डबल बोन्ड सिङ्गल बोन्ड पनि छैन नि त होइन? 1 नम्बरको कार्बनमा डबल बोन्ड कहीँ पनि छैन, नभएपछि कम्प्लिट अल्टरनेटिङ सिङ्गल बोन्ड डबल बोन्ड छैन यसमा। अब 1 नम्बरको कार्बन चाहिँ के हो त? 1 नम्बरको कार्बन चाहिँ हाम्रो डबल बोन्ड नभएपछि 2टा बोन्ड त्यसमा अझै बनाएर हाइड्रोजन हाइड्रोजन भरिदिने है त। 1 नम्बर कार्बनलाई 1 नम्बर कार्बन चाहिँ अब सिङ्गल बोन्ड मात्रै छ, 4टा सिङ्गल बोन्ड। यो चाहिँ अल्केनको कार्बन जस्तै हो है। 3 डाइमेन्सनल कार्बन हो, sp3 हाइब्रिडाइज्ड कार्बन हो यो चाहिँ। अरू सबै sp2 का हाइब्रिडाइज कार्बन हो। यो 1 नम्बर कार्बन मात्रै के हो त? sp3 हाइब्रिडाइज कार्बन हो। sp3 भनेको 3 डाइमेन्सनल मोलिकुल भयो, नट अ 2 डाइमेन्सनल मोलिकुल, प्लानर मोलिकुल होइन है त। अब 1 नम्बर कार्बन चाहिँ प्लानर मोलिकुल होइन। अर्को के पनि भयो भन्दाखेरि यहाँ कम्प्लिट साइक्लिक डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन थ्रु आउट द रिङ पनि भएन यहाँ होइन। जस्तो कि अब यो 7 नम्बर र 6 नम्बरको पाई बोन्ड चाहिँ यता 5तिर आउँदाखेरि त्यसको नेक्स्ट पाई बोन्ड अर्कोतिर जम्प गर्छ, त्यसको पनि नेक्स्ट पाई बोन्ड अर्कोतिर जम्प गर्छ। अब यसरी चाहिँ 1 र 2 बिचमा चाहिँ नेक्स्ट पाई बोन्ड आइसकेपछि अब यस पछाडि जम्प गरेर जाने अर्को नेक्स्ट पाई बोन्ड छैन। साइक्लिक रिङभरि वरिपरि डिलोकलाइज हुनलाई अर्को 1 र 2 को बिचमा पाई बोन्ड सिफ्ट भएपछि त्यस पछाडि उता छैन, 1 र 7 को बिचमा छैन। त्यो कारणले गर्दा इट हेज नट कम्प्लिट साइक्लिक डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन एन्ड इट इज नट कम्प्लिटली 2 डाइमेन्सनल प्लानर मोलिकुल। इट इज partially 2 डाइमेन्सनल and partially 3 डाइमेन्सनल molecule. Therefore, it does not follow the all the criteria for aromaticity. Hickels rule
फलो गरेको छ फेरि है हिटकल्स रुलको त 6 पाई इलेक्ट्रोन आउँछ नि त हिटकल्स रुलबाट होइन हिटकल्स रुलबाट एनको भ्यालु 1 राख्दाखेरि के आउँछ 6 पाई इलेक्ट्रोन आउँछ यसमा हामीसँग 6 पाई इलेक्ट्रोन छ पनि हिटकल्स रुलको नम्बर चाहिँ फलो गरेको छ तर हिटकल्स रुलको क्राइटेरियामा पनि हुन चाहिँ साइक्लिक प्लानर र कन्जुगेटेड सिस्टम हुनुपर्छ भन्छ त्यसमा पनि प्लानर चाहिँ छैन साइक्लिक र कन्जुगेटेड छ तर प्लानर छैन है अब केकुल स्ट्रक्चर पनि हामीले पढेकै हो है 11 मा पनि पढेको हो यसको बारेमा यो स्लाइड जति पनि छन् यो 11 मा पढेकै स्लाइड हो यो अब according to August Kekul in 1865 who discovered the structure of benzene in his dream उसको ड्रिममा पत्ता लागेको स्ट्रक्चर हो यो है त ड्रिममा कसरी किन के पत्ता लाग्यो भन्ने कुरा गुगलमा सर्च गर्ने हुन्छ नि हैन जसलाई इन्ट्रेस्टेड छ अगस्ट केकुलले ड्रिममा पत्ता लागेको स्ट्रक्चर अफ बेन्जिन केकुल स्ट्रक्चर अफ बेन्जिन भनेर टाइप गरेर गुगलमा देखाइहाल्छ त्यसको बारेमा थोरै जानकारीहरू देखाइहाल्छ है अब हेर्ने एकर्डिङ टु केकुल द मोलिकुलर फर्मुला अफ बेन्जिन इज C6H6 यसको बारेमा यो केकुलले दिएको स्ट्रक्चर चाहिँ एकैचोटि दिएर 100% भएको होइन यसमा धेरै रिसर्च गर्ने अरू पनि साइन्टिस्ट थिए अरू साइन्टिस्टले दिएको स्ट्रक्चरहरू भिन्न डिफ्रेन्ट टाइपको स्ट्रक्चर छ तिमीले एकचोटि केकुल स्ट्रक्चर भनेर सर्च गर गुगलमा अरू पनि स्ट्रक्चर देखाउँछन् बेन्जिनको स्ट्रक्चर है त देवार स्ट्रक्चर भन्ने छ अरू विभिन्न थुप्रो स्ट्रक्चर छ पुरानो बुकहरूमा पनि दिएको छ हैन त्यो सबै मैले डिस्कस गरिनँ यहाँ अहिले अब केकुलको बारेमा त यहाँ डिस्कस गरौँ एकर्डिङ टु केकुल बेन्जिन हेज 6 कार्बन एटम arranged in cyclic manner and 6 hydrogen atom which are individually connected to the carbon एक एकवटा कार्बनमा एक एकवटा हाइड्रोजन इन्डिभिजुअली कनेक्टेड भएको छ र all the 6 carbon atom is connected with alternate single bond and double bond to form a cyclic ring structure अब यो सिंगल बोन्ड र डबल बोन्डले बनेको जुन बेन्जिन रिङ छ अब यसको चाहिँ पाई बोन्ड चाहिँ बिङ विक बोन्ड इन नेचर पाई बोन्ड चाहिँ विक बोन्ड भएको कारणले गर्दाखेरि पाई बोन्ड चाहिँ एक ठाउँबाट अर्को ठाउँमा शिफ्ट हुन सक्छ यहाँ एरोले रिप्रेजेन्ट गरिरहेछ तिमीले देख्न सक्छौ हैन शिफ्ट भएको यहाँ एरोले देखाइरहेछ अब स्ट्रक्चर पाई बोन्ड विक हुन्छ हैन किनभने यो हाइब्रिडाइज अर्बिटलले बनेको हुँदैन अनहाइब्रिडाइज अर्बिटलले बनेको हुन्छ पाई बोन्ड स्ट्रङ हुँदैन यो विक हुन्छ पाई चाहिँ है त डबल बोन्ड चाहिँ विक हुन्छ अनि स्ट्रक्चर 1 र स्ट्रक्चर 2 दुईटा पोसिबल स्ट्रक्चर फर्मेसन हुन्छ जसलाई हामी केकुल स्ट्रक्चर भन्छौँ अथवा दुईटा स्ट्रक्चर भन्छौँ रेजोनेन्स स्ट्रक्चर भन्छौँ टु रेजोनेन्स स्ट्रक्चर आर पोसिबल फर बेन्जिन एन्ड फाइनली टु रिप्रेजेन्ट 100% ट्रु स्ट्रक्चर दिस one and 2 स्ट्रक्चर हेज one हाइब्रिड स्ट्रक्चर दुईटा यो 1 र 2 को चाहिँ स्ट्रक्चर चाहिँ एउटा हाइब्रिड स्ट्रक्चरमा कन्भर्ट गर्दाखेरि अब यो चाहिँ एक्चुअल स्ट्रक्चर अफ बेन्जिन हाइब्रिड स्ट्रक्चर इज नोन एज एक्चुअल स्ट्रक्चर अफ बेन्जिन which has bond length given here 1.39 एंगस्ट्रम भनेर दिएको छ हैन अब हाइब्रिड स्ट्रक्चर चाहिँ ट्रु हो बेन्जिनको लागि है केकुलले दिएको स्ट्रक्चरमा 1 र 2 स्ट्रक्चर चाहिँ 100% ट्रु होइन 1 and 2 structures are partially only it can explain only partial characteristics partial features of benzene not 100% characteristics 100% characteristics यदि स्ट्रक्चर 1 चाहिँ यदि चाहिँ बेन्जिनको 100% स्ट्रक्चर हो भने यहाँ त दुई खालको बन्ड लेन्थ छ सिंगल बन्ड र डबल बन्ड बिट्विन कार्बन एटम्स एक्सरे स्टडी गर्दा बन्ड लेन्थ स्टडी गर्दा 1.54 सिंगल बन्डको लागि र 1.34 डबल बोन्डको लागि बोन्ड लेन्थ अब्जर्भ हुनुपर्ने हो बेन्जिनको तर एक्चुअली त्यस्तो भेटिएन एक्चुअली बेन्जिनमा चाहिँ दुई खालको बोन्ड लेन्थ होइन यो 6वटै बोन्ड लेन्थ चाहिँ 6वटा कार्बन बिचमा 6वटा बोन्ड हुन्छ त्यो 6वटै बोन्ड चाहिँ न सिंगल बोन्ड न डबल बोन्ड इन्टरमिडिएट बिट्विन सिंगल एन्ड डबल बोन्ड मात्रै पाइयो अरे अब त्यसको लागि पोसिबल के छ त न स्ट्रक्चर 1 ट्रु हो न स्ट्रक्चर 2 चाहिँ ट्रु हो त्यसको दुईटा हाइब्रिड स्ट्रक्चर जसमा चाहिँ हामीले चाहिँ डबल बोन्ड सिंगल बोन्ड नदेखाएर बिचमा सर्कल देखाएको छौँ यो ट्रु स्ट्रक्चरमा बिचमा गोलो दिएर सर्कल देखाएको छ यो चाहिँ हाम्रो ट्रु स्ट्रक्चर हो जसमा चाहिँ बन्ड एङ्गल इज बन्ड लेन्थ इज 1.39 एंगस्ट्रम बाई एक्सरे स्टडी भन्छ है त अब अर्बिटल पिक्चरको कुरा गर्दाखेरि बेन्जिनको अर्बिटल पिक्चर भनेको बेन्जिनको फर्मुला 6 हो हामीलाई थाहा छ
बेन्जिनको कार्बनको हाइब्रिडाइजेसन हुन्छ sp2 त्यो पनि थाहा छ है त। अब sp2 हाइब्रिडाइज कार्बन भनेको के हुन्छ ट्राइगोनल एन्ड प्लानर स्ट्रक्चर हुन्छ। ट्राइगोनल प्लानर स्ट्रक्चर भनेको कस्तो हो त भन्दाखेरि एउटा s र दुईटा p मिल्यो भने यसरी 120 डिग्रीमा तीनटा अर्बिटल्सहरू यसरी बन्छन् है। यहाँ मैले त राइट साइडमा देखाएको छु है। अब यो 120 डिग्रीमा s कार्बनको एउटा s र दुईटा p मिल्यो भने p पनि तीनटा हुन्छ, px py र pz हुन्छ। अब एउटा s र दुईटा p मिल्यो भने px र py मिल्यो भने अब यसरी एउटा s को सेप हुन्छ स्फेरिकल, p को सेप हुन्छ डम्बेल। यो तीनटा अर्बिटल एउटा s र दुईटा p मिलेर तीनटा टोटल अर्बिटल मिल्यो भने तीनटा एटमिक अर्बिटल मिल्यो भने तीनटा हाइब्रिडाइज अर्बिटल बन्छन् जसको बन्ड एङ्गल हुन्छ 120 डिग्री। यसलाई हामी ट्राइगोनल एन्ड प्लानर स्ट्रक्चर भन्नु पर्यो। अब यो ट्राइगोनल प्लानर स्ट्रक्चर चाहिँ एउटा कार्बनको लागि हो। यहाँ 6वटा कार्बन छ, 6वटै कार्बनको लागि यहाँनिर तिमीले ट्राइगोनल प्लानर स्ट्रक्चर देख्न सक्छौ। 6वटा चाहिँ अब 1 नम्बर कार्बनमा हेर त यो 1 नम्बर कार्बन, अर्को भयो 2 नम्बर कार्बन होइन। 1 नम्बर कार्बनमा हेर्न सक्छौ तीनटा हरियो कलरको तीनटा लोब देख्छौ त्यहाँ बेलुन जस्तो होइन, तीनटा बेलुन जस्तो देखियो। अब 2 नम्बर कार्बनमा पनि तीनटा बेलुन देखिन्छ तीनतिर, 3 नम्बरमा पनि देखिन्छ, 4 नम्बरमा पनि देखिन्छ, 5 नम्बरमा पनि देखिन्छ, 6 नम्बरमा पनि देखिन्छ, तीनटा बेलुन जस्तो स्ट्रक्चर देखिन्छ। दुईटा चाहिँ कार्बन कार्बन एक आपसमा खप्टिन्छन्, ओभरल्याप हुन्छ, जसले गर्दा सिग्मा बोन्ड बन्छ भने। अनि एउटा लास्टमा रहेको रिमेनिङ चाहिँ हाइड्रोजनसँग ओभरल्याप गर्छ र पाई बोन्ड बनाउँछ है। यति भयो हाम्रो अर्बिटल पिक्चर। अब टोटल यहाँनिर सिग्मा बोन्ड 6वटा कार्बनको बिचमा 6वटा सिग्मा बोन्ड र 6वटा हाइड्रोजन बिचमा पनि एक एकवटा सिग्मा बोन्ड गरेर 6वटा सिग्मा बोन्ड गरेर टोटल 6 + 6 गरेर 12वटा सिग्मा बोन्डहरू छन् यसमा। र अनहाइब्रिडाइज अर्बिटल pz अर्बिटल बाँकी छ। यो px र py मात्रै हाइब्रिडाइज भएको छ। pz अर्बिटल इज बिङ अनहाइब्रिडाइज्ड। अब यो अनहाइब्रिडाइज pz अर्बिटलले चाहिँ पाई बोन्ड बनाउँछ। pz भनेपछि 90 डिग्री हुन्छ, परपेन्डिकुलर टु द हाइब्रिडाइज अर्बिटल हुन्छ है। अब यो हाम्रो नोमेनक्लेचर अफ एरोमेटिक हाइड्रोकार्बन्सहरू यो यहाँसम्म हामीले 11 मा पढाएको छ। यो पनि पढाएको छ, यसको रियाक्सनहरू पढाएको छ, मोनो सब्स्टिट्युटेडको पढाएको छ, डाइ सब्स्टिट्युटेडको पढाएको छैन है। डाइ सब्स्टिट्युटेड ट्राई सब्स्टिट्युटेडको पनि छ एरोमेटिक हाइड्रोकार्बनमा। अब यो हामी आज यति नै गरौँ होइन। डाइ सब्स्टिट्युटेड र अर्को भनेको भोलि पढ्नुपर्छ। डाइ सब्स्टिट्युटेड बेन्जिन, ट्राई सब्स्टिट्युटेड बेन्जिनको स्ट्रक्चर र केमिकल रियाक्सन र अब केमिकल रियाक्सन पनि 11 मा पढेकै हो, तर त्यसमा 11 मा नपढेको टपिक पनि छ, त्यो हामी भोलि डिस्कस गर्छौँ है त। अर्थ पारा ओरिएन्टेसन भन्ने कुराहरू छ। अब यसमा नोमेनक्लेचर अफ एरोमेटिक हाइड्रोकार्बनमा टोल्युइन भयो एउटा, टोल्युइन भनेको चाहिँ मिथाइल बेन्जिनलाई भन्नु पर्यो। अनि OH जोडिएको हाइड्रोक्सी बेन्जिन भन्नु पर्यो, त्यसलाई चाहिँ फिनोल भन्नु पर्यो। त्यसरी NH2 भनेको एमिन जोडिएको बेन्जिन छ, एमिनो बेन्जिन अथवा त्यसलाई सर्ट नेम एनिलिन छ। अर्को चाहिँ एसिटोफिनोन। एसिटोफिनोन भनेको चाहिँ बेन्जिनमा COO र CH3, यहाँ किटोनिक ग्रुप जोडिएको छ। यहाँ COO भनेको किटोनिक एरोमेटिक किटोनको इक्जाम्पल हो यो। त्यसै गरी अल्डिहाइड जोडेको बेन्जिनलाई बेन्जोअल्डिहाइड भन्नु पर्यो। कार्बोक्सिलिक एसिडलाई ओइक एसिड भनिन्छ होइन। ओइक एसिड जोडिएको चाहिँ बेन्जिनलाई बेन्जोइक एसिड भन्नु पर्यो। साइनाइडलाई नाइट्राइल्स भन्छ एरोमेटिकमा है त, आइपिसीमा। नाइट्राइल जोडिएको बेन्जिनलाई बेन्जोनाइट्राइल भन्नु पर्यो। त्यसरी अर्थोजाइलिन भन्ने कुरा छ। अर्थो मेटा पाराजाइलिनको चाहिँ हामी डाइ सब्स्टिट्युटेड पढ्छौँ। डाइ सब्स्टिट्युटेड यो हेरिराख्ने तिमीहरूले स्क्रिनसट गरेर यसो आफैले स्टडी गरेर ट्राई गर। यो हामी भोलि कन्टिन्यू गर्छौँ यो डाइ सब्स्टिट्युटेडको चाहिँ है त। मोनो सब्स्टिट्युटसम्म हामीले पहिले पनि पढेको है। ल आजलाई यति नै गरौँ होइन। 2-4 मिनट रेस्ट गर, यो स्क्रिनसट गरेर बरु यो हेर्दै गर। यसको बारेमा म भोलि कन्टिन्यू गर्छु है त। हुन्छ सर। ल थ्याङ्क यू दिस मच फर टुडे यार। भोलि थ्याङ्क यू सर। भोलि पनि पढ्छौँ पढ्नु चाहिँ है। ल त बाई सर। बाई सर। PDF पठाइदिन्छु।